विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन। नमस्कार दर्शकहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा यहाँलाई हार्दिक स्वागत छ। म तपाईँकै अजय अलङ्कार उपस्थित भएको छु। दर्शकहरू, सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सहयोग पनि हिराभन्दा मोतीभन्दा अनमोल हुन्छ। महाकुलुङ टेलिभिजनको स्क्रिनमा आज विशेष गरेर चमैता तिन इलामका पूजा राई गुरुङको एउटा यस्तै खालको एकदमै दुःखलाग्दो, एकदमै मनै छियाछिया हुने जीवन कहानीलाई उजागर गर्न खोजिरहेका छौँ। कथा व्यथाहरूलाई महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत एउटा माला उन्ने कोसिस गरिरहेका छौँ। हामीले सानै भए पनि, थोरै भए पनि मलम लगाइदिने कोसिस गरिरहेका छौँ। पूजा राई गुरुङले विशेष गरेर आजभन्दा 17 वर्ष अगाडि दानाबारी 4 इलाम बस्ने यम बहादुर गुरुङसँग विवाह गर्नुभएको थियो र अहिलेसम्म 14 वर्षको छोरा र 12 वर्षको छोरी दुईजना सन्तान पनि उनीहरूका छन् र अहिलेसम्म 14 वर्षको छोरा र 12 वर्षकी छोरी पनि उनीहरूको छन्। यम बहादुर गुरुङ विगत लामो समयदेखि बेपत्ता हुनुभएको छ, सम्पर्कविहीन अवस्थामा हुनुहुन्छ र विगत 8 वर्षदेखि त उहाँले फोन समेत गर्नुभएको छैन आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई। उहाँको आमा, जुन यो दुई सन्तानकी आमा पूजा राई गुरुङ, बच्चा बच्चीको खर्चको निम्ति, शिक्षा दीक्षा दिलाउनको निम्ति, अर्थात् बच्चा बच्चीलाई रेखदेख गर्नको निम्ति एकल महिलामा जिम्मेवारी आइसके पछाडि, एकल महिलामा दायित्व भइसके पछाडि उहाँ विदेशिनु बाध्य भएको कथा सुनाउँछन् यसरी उहाँले। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, विभिन्न विधाका फरक फरक व्यक्ति अनि व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज महाकुलुङ टेलिभिजनको स्क्रिनमा, महाकुलुङ टेलिभिजनको पर्दामा एउटा एकदमै एक्सक्लुसिभ भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। चमैता तिन इलामका पूजा राई गुरुङ, उहाँ विगत लगभग 17 वर्ष अगाडि विवाह बन्धनमा यमबहादुर गुरुङसँग बाँधिनु भएको थियो र उहाँहरूको विवाह पश्चात दुईजना बच्चा बच्ची पनि भएको छ, एक छोरा एक छोरी जन्माउनु भएको छ र अहिले चाहिँ विशेष गरेर पूजा राई एकदमै निकट सङ्कटमा, एकदमै ठुलो दुःखमा परेर हामी माझ आइपुग्नु भएको छ। उहाँका कथा कहानीहरू यहाँहरूको माझमा हामी आज प्रस्तुत गर्नेछौँ। विशेष गरेर उहाँका हस्बेन्ड विगत 8 वर्षदेखि बेपत्ता हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ। दुईजना बच्चाको बुवा भएर पनि उहाँको अभिभावकत्व उहाँले जिम्मेवार लिइराख्नु भएको छैन। उहाँहरूको एक किसिमले कानुनी हिसाबले पनि विवाह दर्ता पनि भइसकेको छ र एक छोरा 14 वर्ष पुगिसक्नु भएको छ र अर्को छोरी 12 वर्ष पुगिसक्दा पनि कुनै पनि खर्चको कुराहरू, शिक्षा दीक्षाका कुराहरू, कुनै पनि स्याहार सम्भारका कुराहरूदेखि उहाँ टाढिनु भएको छ। पूजा दिदीलाई सोद्धाखेरि उहाँ विदेशिनु भएको थियो र त्यहीँदेखि नै सम्पर्कविहीन भएपछि अर्को अहिले कान्छी लिएर बसेको छ भन्ने हल्का उहाँले पनि यदा कदा अरू मान्छेहरूको मुखबाट सुन्नुभएको कुरा मात्र उहाँले बताउनुहुन्छ। अहिले उहाँसँग प्रसङ्ग हामी जोड्नेछौँ पूजा दिदीसँग। र वास्तवमा उहाँको अर्को पीडा चाहिँ के छ भने, उहाँको छोराछोरीलाई एक किसिमको चाहिँ शिक्षा दीक्षा दिनको निम्ति, रेखदेख गर्नको निम्ति नेपालमा बसेर गाह्रो भएको कारणले गर्दाखेरि उहाँका ससाना त्यो लाला बाला नानीहरूलाई माइतमा छोडेर, माइतको बुवा आमासँग छोडेर उहाँ विदेशिनु पनि बाध्य हुनुभयो। विदेशी सके पछाडि प्लास्टिक कम्पनीमा काम गर्दा गर्दै उहाँका एउटा दाहिने हात पनि काटेको छ, विदेशी
त्यो मेसिनले लगेको छ, त्यो पीडामा पनि अहिले एउटा बिता मोडको झापामा बसेर सानो चिया पसल थापेर दुईजना बच्चाहरूलाई लालन पालन शिक्षा दीक्षादेखि लिएर हरेक खर्चहरू जुटाउनलाई बहुतै गाह्रो भएको छ भनेर हामी हाम्रो शरणमा आइपुगेको छ, महाकुलुङ टेलिभिजनको स्क्रिनमा आइपुगेको छ र हामी तपाईँहरू विश्वभरबाट हेरिराख्नुभएका महाकुलुङ टेलिभिजनलाई आजभन्दा अगाडि र अहिलेसम्म माया गरिराख्नुभएका सम्पूर्ण नेपाली आम दर्शकहरूलाई भन्न चाहन्छौँ, मन्दिरमा गएर त्यो ढुङ्गामा गएर मन्त्र जप्ने ओठहरूभन्दा दुई पैसा किन नहोस् सहयोग गर्ने हातहरू पवित्र हुन्छन्। तपाईँ दिलदार व्यक्तित्वहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, उहाँका पीडालाई एकचोटि महसुस गरिदिनुहोस् यही आग्रह गर्दै म सर्वप्रथम पूजा दिदीलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ दिदी। धन्यवाद। आराम हुनुहुन्छ नि? आरामै। अलिकति तपाईँको घटना सुन्दाखेरि अलिकति मलाई पनि साह्रै खल्लो लाग्यो, एकदमै पीडा एकदम पीडादायक छ तपाईँको। अहिले कसरी जीवन निर्वाह गरिराख्नु भएको छ? अहिले विशेष गरेर केमा व्यस्त हुनुहुन्छ, कसरी बच्चाहरूलाई पढाइराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न। सर्वप्रथम त म अहिले वृत्तम्बरमा छु है। सानो छ पसल, मेरो सानो पसल छ, त्यो पसलले गर्दा अलिअलि नानीहरूलाई पढाइरहेको छु। अनि तपाईँको हात पनि काटिएको छ, पसलमा काम गर्नलाई वास्तवमा धेरै गाह्रो त महसुस गरिराख्नु भएको होला? धेरै गाह्रो छ, एक हातले गर्दा, दुई हात जस्तो चाहिँ हुँदैन, एक हातले निकै गाह्रो नै पर्छ। तर पनि मनभित्र एक किसिमको साहस बटुलेर होइन आत्मा बल तपाईँले चाहिँ उच्च राखेर आत्मविश्वासका साथ अगाडि बढिराख्नु भएको छ, दुईजना बच्चाहरूलाई अहिलेसम्म पढाइराख्नु भएको छ, खर्च गरिराख्नु भएको छ। अब के भन्नुहुन्छ त तपाईँको अब भेनाज्यू होइन, सम्पर्कविहीन भएको पनि लामो समय भएको रहेछ, उहाँले यो हामीले बोलिराखेको यो भिडियो होइन हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ उहाँलाई चाहिँ? उहाँलाई अब नानीहरू है, अब जन्मेर यत्रो भइसक्यो, बाबुहरूलाई एकपल्ट पनि हेर्नु आउनु भएको छैन। प्रथम कुरो त फोन पनि, अब ठिकै छ मलाई त माया मार्यो, तर बाबुहरूलाई त माया अलिक माया हुन्थ्यो, तर बाबुहरूलाई पनि कमसेकम मलाई नहेरे पनि बाबुहरूलाई हेर्नु आउनु पर्थ्यो। र नानी बाबुहरूलाई होइन, यस्तो हुन्छ नि अब पालन पोषणदेखि अहिलेसम्म साँच्चै भन्नुपर्थ्यो, बाबुहरूलाई एउटा कपडा पनि किन्दै छैन क्या उहाँहरूले चाहिँ, उहाँले एउटा पनि कपडा किनिदिनु भएको छैन। अनि प्रथम कुरो त अब म यस्तो भएर पनि होला उहाँले नआउनु भएको सायद होइन, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई। अनि बाबुहरूले चाहिँ बाबा खोइ कता जानुभयो भनेर बाबु नानीले चाहिँ भन्नुहुन्न? खोज्छ, बेला बेला खोज्नु खोज्छ, कहाँ हुनुहुन्छ भनेर भन्नुहुन्छ। अब मलाई पनि खासै थाहा छैन, अब यसो सुन्दा चाहिँ अब जस श्री कान्छा श्रीमती बिहे गरेर बस्नु भएको छ भन्ने चाहिँ सुनेको छु। कता नेपालमै बस्नु भएको छ कि कता विदेशतिरै बस्नु भएको छ, केही सुन्नु भएको छ यस्तो कुरा? समथिङ नेपालतिर नै हुनुहुन्छ होला जस्तो लाग्छ। नेपालतिरै हुनुहुन्छ, उहाँ अलिकति अब सामाजिक सञ्जालदेखि पनि टाढा हुनुहुन्छ। एउटा वास्तवमा यम बहादुर गुरुङ भन्नुभयो होइन, उहाँको फेसबुक आइडी पनि छैन होला, यहाँले थाहा पाउनु भएको छैन? नै थाहा छैन मलाई त। उहाँको फोटो पनि एक प्रति पनि छैन यहाँसँग? मसँग छैन। भनेपछि उहाँ वास्तवमा जस्तो उहाँ चाहिँ सम्पर्कविहीन भइसके पछाडि त बाबु नानीले पनि बुवा भन्ने एक किसिमको शब्द जुन एकदमै अपरिहार्य छ होइन, बुवा आमा भन्ने शब्द एकदमै महत्त्वपूर्ण छ मान्छेको जीवनमा, त्यो बुवा भन्ने शब्द पनि उच्चारण गर्न पाइराख्नु भएको छैन उहाँहरूले? हजुर छैन। अनि उहाँको बच्चा बच्चीहरूले पनि वास्तवमा बुवाको खोजी गर्नुपर्छ, अब 14 वर्ष पुगिसकेछ एकजना बाबु त होइन, बाबु छोरा त, उहाँहरूलाई पनि कतिको कतिपय चाहिँ स्कुलमै होइन आफ्नो साथीहरूले बुवा बिनाको भनेर थाहा पाउनु भएको छ कि के छ? नानीहरूलाई त्यस्तो कुरा तपाईँले भन्नुहुन्न बुवा यस्तो छ उस्तो छ भनेर केही सिकाउनु भएको छ कि छ? नै त्यस्तो भन्दा पनि समथिङ नानी बाबुहरूलाई चाहिँ हाम्रो बाबा कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ है। अनि त्यसमा चाहिँ अब मलाई पनि अब के भन्नु र, अब बाबा घरतिरै हुनुहुन्छ होला, मलाई खासै त्यस्तो पनि थाहा छैन, जस कान्छी श्रीमती बसे श्रीमती लिएर चाहिँ बस्नु भएको छ होला भनेर त्यही भनिदिन्छु म नानीहरूलाई। आदरणीय प्रिय दर्शकहरू यहाँले सुनिसक्नुभएको छ, वास्तवमा जसले जन्मायो उसले हुर्काउन बढाउन पढाउन उहाँको जिम्मेवारी हो, उहाँको कर्तव्य हो, त्यो कर्तव्यदेखि नै टाढिनु भएको छ यम बहादुर गुरुङ। वास्तवमा उहाँ
बच्चा बच्चीलाई जन्माउन कुनै पनि आमाको मात्रै कमजोरी हुँदैन, बुवाको पनि त्यसमा सहमति हुन्छ, बुवाको पनि गल्ती हुन्छ, जसले गर्दाखेरि त्यो बच्चा बच्चीलाई हेरेर भए पनि त्यो बच्चा बच्चीले किन आखिरमा गल्ती गरेको थियो र यमबहादुर गुरुङज्यू तपाईँ टाढिराख्नु भएको छ, तपाईँले हामीलाई सुनिराख्नु भएको छ भने तपाईँको बच्चा बच्चीको निम्ति भए पनि किनभने तपाईँसँग त्यो अधिकार छ, बच्चा बच्चीले बुवा भन्ने एक किसिमले बुवा भनेर सम्बोधन गर्ने अधिकार बच्चा बच्चीमा पनि छ, किनभने तपाईँले जन्माउनु भएको, तपाईँले अहिलेसम्म हुर्काउनु भएन, पढाउनु भएन, तर पनि आज तपाईँले हामीलाई हेरिराख्नु भएको छ भने यो भिडियो हेरेर पक्कै पनि तपाईँले सम्पर्क गर्नुहोला, तपाईँको जिम्मेवारी पुरा गर्नुहोला, किनभने तपाईँलाई कुनै पनि कानुनले कुनै पनि कानुनभन्दा माथि कोही पनि हुँदैनन्, कुनै पनि कानुनले त्यस्तो कानुनले तपाईँलाई छोड्दैन, जसले गर्दाखेरि तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुहोला, यही हामी आग्रह गर्न चाहन्छौँ, किनभने तपाईँ यो धरतीमा हुनुहुन्न भन्ने त हामीले केही भन्नु छैन, तर पनि तपाईँ यो धरतीमा यो पृथ्वीमा रहिन्जेली त्यो साना साना नानीहरूले त्यो निर्दोष बच्चाहरूले बुवा आमा भन्न पाउने अधिकार तपाईँ हामीले दिलाउनुपर्छ, किनभने तपाईँ हाम्रो जिम्मेवारीभित्र तपाईँ हाम्रो कर्तव्य दायित्वभित्र पर्दछ, जसले गर्दाखेरि यही कुरा यहाँलाई आग्रह गर्न चाहन्छौँ, हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छौँ, यहाँको जिम्मेवारी पुरा गर्नुहोला। अलिकति म जोडिन चाहे तपाईँ विशेष गरेर विदेश पनि जानुभयो होइन, विदेशमा चाहिँ प्लास्टिक कम्पनीमा काम गरे भन्नुभयो, त्यो कम्पनीमा काम गर्दा गर्दैको अवस्थामा यहाँको एक किसिमको चाहिँ दुर्घटना पनि भयो, हात पनि काटियो होइन विदेशी भूमिमा, त्यो क्षण एकचोटि बताइदिनुहोस् न। सर्वप्रथम त म यहाँबाट बाहिर के बाबुहरूको लागि अब ठुल्ठुलो जति ठुलो अब त्यति बाबुहरूलाई पनि गाह्रो हुन्छ, किन पढाउनु पर्छ, पालन पोषण गर्नुपर्छ, त्यही सिलसिला म बाहिर गएँ, बाहिर गएँ मलेसियामा पुगेको थिएँ है। मलेसियाको सालाम भन्ने ठाउँमा चाहिँ मेरो एउटा कम्पनी थियो, कम्पनीमा काम गर्दा गर्दै कस्तो यस्तो मिसिन बिग्रेको रहेछ है, त्यसमा चाहिँ जस्तो यस्तो सामहरू नहुने त्यसमा चाहिँ यस्तो हात लगाएर अथवा के के सिङ्गालो यस्तो घोचेर निकाल्नु पर्ने थियो, मेरो चाहिँ कस्तो यस्तो मिसिन बिग्रेछ मलाई चाहिँ खासै थाहा पनि थिएन, अनि यस्तो गर्दाखेरि त मिसिन झडप्पे हात यस्तो चेप्ट्यो क्या, मिसिन पनि समथिङ एक मनको हुँदो रहेछ, अनि त्यस्तो हुँदा चाहिँ त्यति मात्रै थाहा छ, त्यतिको म त्यतिको बेहोस भइसु, अनि त्यति हुँदाखेरि चाहिँ अनि मलाई हस्पिटल पुऱ्याएको रहेछ, हस्पिटल पुऱ्याउँदाखेरि एउटा साथी थियो अनि उहाँ नेपाली साथी हो, अनि उहाँ साथीले चाहिँ जस हेर्नुभयो, उहाँ जाँदाखेरि मेरो यो कान्छी अम्ल यो चाहिँ यो मात्रै राम्रो थियो अरे, यस्तो हातहरू सबै काचाकुचुक भइसकेको थियो अरे क्या उहाँ पुग्दा चाहिँ, त्यसै भनेर भन्नुहुन्थ्यो, मैले त देखिनँ, म त बेहोस भइरहेको थिएँ, यसपट एकैचोटि हस्पिटल पुग्दा चाहिँ थाहा भएको कुरा त्यति चाहिँ। तपाईँ त्यो मेसिनले चेपेपछि चाहिँ तपाईँलाई चेप्ट्याएपछि बेहोस हुनुभयो, त्यस पछाडि हस्पिटल मात्रै होस खुल्यो, अनि तपाईँले विशेष गरेर उपचार पनि विदेशमै गरेर आउनुभयो होइन? हजुर विदेशमै हो। अनि यो उपचारको लागि चाहिँ खर्च कम्पनीले गरिदियो कि तपाईँ आफैले जुटाउनु पर्ने भयो? कम्पनीले नै गरिदिनु भयो, कम्पनीले गरिदिनु भयो। त्यसपछि त तपाईँ अब विदेशमा बसेर काम गर्न सक्ने अवस्था पनि रहेन होइन, किनभने विदेशमा त मान्छेको अनुहारलाई हेरेर काम दिने होइन, मान्छेको कामलाई हेरेर चाहिँ अब रोजगार पाउने हो होइन। त्यसपछि लगभग यो तपाईँको घटना घटेको कति महिना पछाडि तपाईँ नेपाल फर्किनु भयो? म एक महिना पछाडि, एक महिना पछाडि फर्किनु भयो। अनि वास्तवमा तपाईँ विदेशै जानुपर्ने बाध्यता चाहिँ के आइपऱ्यो? तपाईँ त्यसरी भेनाले छोडेर गइसके पछाडि बाबु नानीको खर्चकै लागि पढाउनकै निम्ति जानुभयो कि आफ्नो रहर इन्ट्रेस्ट पनि थियो? नै त्यस्तो होइन, बाबुहरूको लागि नि हो, अब जति ठुलो भयो त्यति अब बाबुहरूलाई खर्च हुन्छ, अब श्रीमानले नहेरिसकेपछि म चाहिँ बाबुहरूको लागि अथवा बाध्यताले नै म बाहिर गएको हो। बाबा नानीको एक किसिमको भविष्य सुनौलो बनाउनकै निम्ति तपाईँ विदेशिनुभयो होइन, भेनाले चाहिँ सम्पर्क विहीन भएपछि भेना तपाईँहरूदेखि टाढिनु भएपछि होइन, र अर्को चाहिँ जस्तो अब बाबु नानीको खर्च अहिलेसम्म त तपाईँले अब टाउकोले टेकेर भए पनि होइन एकदम साहस मनमा बटुलेर भए पनि गरिराख्नु भएको छ, अबका दिनहरूमा चाहिँ अब कसरी अगाडि बढाउने के गर्ने तपाईँको सोच छ? बाबुहरूको लागि, बाबुहरूको लागि अब जति पनि हुनुहुन्छ देश विदेश नेपाल होइन सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु, हजुरहरूले पनि सहयोग गरिदिनु होला,
मैले मात्रै गरेर एक्लै मात्रै गरेर पनि नहुने रहेछ, हजुरहरूको पनि माया सहयोग सर सहयोग मलाई पनि चाहिएको छ, आवश्यकता परेको छ। श्रीमानले पनि अब आफ्नो बाबुलाई चाहिँ बाबुहरूलाई हजुरले पनि जस कर्तव्य निभाउनु होला, यही भन्न चाहन्छु। अब जस्तो तपाईँ विशेष गरेर अहिले एकल महिला हुनुहुन्छ होइन, वास्तवमा मान्छेको हेर्ने दृष्टिकोण पनि फरक हुन्छ एकल महिला हुँदाखेरि, हस्बेन्डले छोडेर गएको यो यस्तो त्यो त्यस्तो भन्ने पनि कतिपय समाजमा चाहिँ मान्छेले कुरा काट्दै पनि हिँड्छन् होइन। तपाईँको वास्तविकता थाहा नपाउने मान्छेहरूले त होइन, तपाईँले जसरी आफ्नो पीडाहरू आफैभित्र लुकाएर तपाईँले यसरी सङ्घर्ष गर्दै हुनुहुन्छ, यी चिजहरू यी कुराहरू थाहा नपाउने मान्छेहरूले त हरेक खालको कुरा पनि काट्दै हिँड्छन्, त्यस्तो चाहिँ तपाईँलाई भएको छ कि छैन? यस्तो हुन्छ किनभने छोरी मान्छे हो है, अब छोरी मान्छे राम्रोसँगले हिँड्दा पनि अब आफ्नै माइतीसँग अब त हुन्छ नि साथीभाइ माइतीसँग हिँड्दा पनि कुराकानी धेरै पनि हुन्छन् छ, त्यस्तो पनि छन्, आफू जति राम्रो बस्दा पनि कुराकानी प्रायः धेर जस्तो नै हुन्छ। तपाईँले पनि यो भोगिराख्नु परेको छ? हजुर मैले पनि भोगिरहेको छु चाहिँ। अब अलिकति बताइदिनुहोस् जस्तो यो हामीलाई आज माकुलुङ टेलिभिजनको स्क्रिन मार्फत भेना यम बहादुर गुरुङज्यूले, अब उहाँ सामाजिक सञ्जालदेखि पनि टाढा हुनुभयो भन्नुभयो होइन, यो भिडियो हेरेर उहाँको साथीभाइ अर्थात् इष्टमित्र कोही कसैले उहाँको आफन्तहरूले चाहिँ देखेर उहाँलाई सुनाउनु भयो भने अर्थात् उहाँको आफन्तहरूले हेरिराख्नु भयो भने यमबहादुर गुरुङज्यूलाई के भन्नुहुन्छ तपाईँले? आउनुहोस् मिलेर बसौँ, छोराछोरी पालौँ, छोराछोरीको भविष्य राम्रो गरौँ भन्न चाहनुहुन्छ कि अब उता कान्छी पनि ल्याइसकेको हल्ला तपाईँले सुन्नुभएको छ होइन, देख्नु त भएको छैन नि होइन, कान्छी ल्याएको श्रीमती देख्नु भएको छैन, हल्ला चाहिँ सुन्नुभएको छ। भनेपछि अब उहाँ चाहिँ अब 8 वर्ष त कुनै पनि फोन सम्पर्कै भएन होइन, अहिले यत्रो चाहिँ सामाजिक सञ्जालको जमाना छ, फोन ट्विटर युट्युबदेखि लिएर फेसबुक सञ्जाल हरेक म्यासेन्जर हरेक सारा दुनियाँ छ, उहाँले चाहनु भएको भए त अहिले चाहिँ सम्ममा सम्पर्क गर्नुहुन्थ्यो होला होइन, तर उहाँको नियत खराब पनि हुनसक्छ होइन, अर्थात् उहाँ चाहिँ यो भिडियो हेरेर हेर्न पाउनु भएको छ भने यो भिडियो मार्फत यस कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँलाई के भन्न चाहन्छु भने उहाँ जेस उहाँ नै यस्तो उहाँले नै अब सम्पर्णविहीन अथवा जस अब मलाई यसरी बाबुहरूलाई हेरेको भए म यसरी बाहिर गएर विदेश नेपालदेखि बाहिर गएर म यसरी एक्सिडेन्ट हुन्थिनँ होला, यसरी हात गुमाउँथिनँ होला, मेरो पनि रहरले होइन बाध्यताले गएको बाहिर, बाहिर जाँदा जाँदा पनि बाहिरको सिलसिलामा काम गर्दा गर्दा नि मेरो एउटा हात गुम्यो, त्यस कारणले उहाँलाई चाहिँ म डिभोर्सै दिन चाहन्छु, दिन चाहन्छ र चाहिँ विशेष गरेर अब उहाँ सम्पर्कमा आइदिएर बच्चा बच्चीको भविष्य होइन बनाउनको निम्ति पनि बच्चा बच्चीको जिम्मेवारी पनि सुम्पिन दिन चाहनुहुन्छ होइन? हजुर डिभोर्स दिन चाहन्छु, त्यसपछि भनेको बाबुहरूलाई चाहिँ उहाँले नै अब खर्च हुन्छ नि खर्चहरू पालन पोषण खर्चहरू उहाँले पनि गरिदिनु होला, जति मैले गरेँ पहिला यहाँ यति बर गरेँ, बाबुहरू अहिले 14-12-13 वर्ष पुगिसक्नुभयो, अब एक्लै त नसक्ने नै म पनि भएँ, त्यही भएर उहाँलाई पनि बाबुहरूको लागि भए पनि खर्च चाहिँ जुटाइदिनु होला भन्न चाहन्छु। दर्शकहरू हामी आज एकदमै एक्सक्लुसिभ भिडियो यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ, वास्तवमा हृदय छिया छिया भएको छ। मान्छेहरू कति निर्दयी हुन्छन्, पशुभन्दा पनि तल्लो जातका हुँदै रहेछन् कतिपय मान्छेहरू, यति मान्छेको जीवनमा उहाँले सुरुमा बिहे गर्दाखेरि के सोच्नु भएर बिहे गर्नुभयो, आज यो अवस्थामा 3-3 जना व्यक्तिहरूको जिन्दगी माथि एकदमै खेलवाड भइरहेको छ, बर्बाद भएको छ, यो जिन्दगी वास्तवमा पनि कुनै पनि मान्छेको जिन्दगी चान्चुने होइन, यो जिन्दगी पाउनु भनेको एकदमै धेरै महत्त्वपूर्ण हो, हामी एक जिन्दगी जिन्छौँ 50 वर्ष 60 वर्ष 70 वर्ष जिउँछौँ, तर पनि यो यति वर्षभित्रै कति मान्छेहरूको हृदय पनि कति निर्दय हुँदो रहेछन् वास्तवमा यहाँले देखिसक्नु भएको छ, 3-3 जना व्यक्तिहरू विचल्य भएको छ, बाउ बिनाको भएको छ, त्यो बच्चाहरूलाई ती यी नानीहरू यहाँले देखिराख्नु भएको छ, यी नानीहरूलाई आफ्ना साथीभाइहरूले स्कुलमा यताउता खेल्दा
हरेक ठाउँमा बुवा बिनाको तिमीहरू भनेर चाहिँ भन्दाखेरि कति चाहिँ उनीहरूलाई पनि मनमा खिन्नता बोध होला। वास्तवमा यो धरतीमा तपाईँ हामी रहिन्जेल बुवाको जुन चाहिँ अभिभावकको भूमिका हामीले निभाउनै पर्छ, किनभने यो धरती छोडेर गएपछि भनेको अर्कै कुरा रह्यो। तर पनि यो धरतीमा रहिन्जेल आफ्नो सन्तान सबैलाई प्रिय लाग्छ, तर पनि यमबहादुर गुरुङज्यूलाई कसरी आफ्नो सन्तान प्रिय लागेको छैन, उहाँको हृदय कस्तो रहेछ भन्ने कुरा यहाँले देखिराख्नु भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम बिन्दुमा पनि छौँ। विशेष गरेर पूजा दिदीले चाहिँ आफ्नो पीडाहरू पोखाइराख्दाखेरि मलाई पनि एकदमै दुःख एकदमै फिल भइरहेको छ। अन्तिममा चाहिँ दिदीले जस्तो हाम्रो टेलिभिजन मार्फत विश्वभरबाट देशदेखि विदेशदेखि गाउँदेखि सहरदेखि सबैले हामीलाई हेरिराख्नु भएको छ अहिले, उहाँहरूलाई दर्शक प्रिय श्रोताहरूलाई के भन्नु चाहन्छ, अन्तिम तपाईँको सन्देश के छ? जति पनि बाहिर हुनुहुन्छ देश विदेश नेपाल बाहिरतिर हुनुहुन्छ, जति पनि हाम्रा दिदी दाजुभाइ अथवा आमा बुवा हुनुहुन्छ, हजुरहरूको एक रुपियाँले नै गर्दाखेरि नै 100 रुपियाँ हुन्छ भने हजुरहरूले पनि मलाई सब सहयोग गरिदिनु होला भन्न चाहन्छु। सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ। हस्, विशेष विशेष यहाँको चाहिँ अब जिन्दगी अब यस्तै भए पनि अब चाँडोभन्दा चाँडो हामी कामना गर्छौँ अब तपाईँको समस्यामाथि केही मलम लगाउने ठाउँ होस् होइन, तपाईँको चाहिँ हस्बेन्ड भेनाजु चाहिँ चाँडै सम्पर्कमा आओस्, आफ्नो जिम्मेवारी पुरा गरोस् गरिदियोस्, बच्चा बच्चीलाई राम्रो रेखदेख गरिदियोस्, यही कामना सँगै यही आग्रह पनि गर्न चाहन्छौँ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुरले पनि। जे होस्, मलाई यो महाकुलुङ अनलाइन टिभीमा आउनु पाएँ आउनु पाएँ त्यही मलाई खुसी छ। धन्यवाद हजुरलाई पनि। थ्याङ्क यू। हजुर दर्शकहरू, आजको बसाइमा विशेष गरेर पूजा राई गुरुङ उहाँका केही नमिठा केही तिता कहानीहरू यहाँहरूको माझमा हामीले प्रस्तुत गऱ्यौँ। आजको प्रस्तुति पक्कै पनि यहाँलाई पनि दुःखदायक नै भएको मैले महसुस गरेको छु। वास्तवमा एकजना नेपाली दुःख पर्दा अर्को नेपालीले सहयोग गर्नु तपाईँ हाम्रो कर्तव्य हो। पूर्वेलीलाई दुख्दा पश्चिमेलीले पुछ्नुपर्छ, उत्तरेलीले आँसु झार्दा दक्षिणले पुछिदिनुपर्छ पक्कै पनि। र त हामी तपाईँ हामी विविधतामा एकता छौँ, विभिन्न नेपालमा 4 वर्ण 36 जातको एउटा साझा फुलबारी, सयथुङ्गा फुलका हामी एउटै माला नेपाली, जसले गर्दाखेरि 3 करोड नेपालीहरू तपाईँ हाम्रो मन एउटै छ। र पक्कै पनि हामी के आह्वान गर्न चाहन्छौँ भने तल स्क्रिनमा म पूजा दिदीको नम्बर पनि छोडिदिनेछु। यहाँहरूलाई मनमा केही सहयोग गरौँ गरौँ लागेको छ भने तपाईँले सहयोग भन्ने कुरा 5 रुपियाँ हुनसक्छ, 2 पैसा हुनसक्छ, र हरेक किसिमको आर्थिक मात्रै नभएर भौतिक सामाजिक हरेक किसिमले वैचारिक रूपले सहयोग गर्न सक्नुहुन्छ। तल स्क्रिनमा उहाँका नम्बर पनि म छोडिदिनेछु। र विशेष गरेर अहिले बेपत्तै अवस्थामा हुनुहुन्छ, अब कुनै पनि अब सामाजिक सञ्जालदेखि लिएर कुनै फोटो पनि छैन उहाँले भनिसके पछाडि, अलिकति खोज्नलाई पनि यहाँले चाहिँ सघाउनको निम्ति जुन यमबहादुर गुरुङज्यूलाई सघाउनको निम्ति र उहाँलाई चाहिँ कानुनी दायरामा उभ्याएर आफ्नो जिम्मेवारी बोध गराउनको निम्ति पनि यहाँहरू समक्ष हामी हार्दिक अपिल गर्न चाहन्छौँ। यही आग्रहका साथ आजको बसाइबाट म तपाईँकै हर पलको सहायत्री अजय अलङ्कार पनि बिदा चाहन्छु। यहाँहरूको भाग्य पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।